श्रीराम राम रघुनंदन राम राम। श्रीराम राम भरताग्रज राम राम। श्रीराम राम रणकर्कश राम राम। श्रीराम राम शरणं भव राम राम। ये श्री रामचंद्र का यस्ता प्रकार का कुरा गरिरहेकै बेलामा रामचन्द्रले त्यो अवस्थामा सूर्य अस्ताएर सन्ध्याको समय भयो। त्यसपछि आफ्नो भाइ लक्ष्मण सहित साँझको सन्ध्या उपासना गरेर रामचन्द्रले आश्रममा गएर महर्षिका चरणकमलमा प्रणाम गर्नुभयो। मुनिले पनि उहाँको उचित प्रकारको सत्कार गर्नुभयो। सीता र लक्ष्मण सहित राम फल र कन्दमूल खाएर एक रात्रि त्यो आश्रममा निवास गर्नुभयो। त्यो रात्रि बितेर सूर्य उदाइसकेपछि रामले अगस्त्यका भाइसँग बिदा माग्दै भन्नुभयो, म हजुरका चरणमा प्रणाम गर्छु। आजको रात्रि यहाँ ज्यादै आनन्दले हामीले बितायौं। अब हजुरका दाजु अगस्त्यको दर्शन गर्नका लागि जाने इच्छा भएकाले हजुरसँग आज्ञा माग्दछौं प्रभु। त्यसपछि अगस्त्यका भाइ महर्षिले पनि हुन्छ हुन्छ जानुहोस् भनेर बिदा दिनुभयो। यसरी महर्षिको आज्ञा पाएका राम सुतीक्ष्णले बताएको बाटोबाट वनको शोभा हेर्दै अगाडि बढ्नुभयो। यसरी जाने सिलसिलामा रामचन्द्रले त्यहाँको बाटामा फूलले परिपूर्ण फुलेका लहराहरूले यथार्थ रूपमा ढाकिएका नाबोधान, कटहर, साल, अशोक, साधन, सानो पाङ्ग्रो, मौवा, बेल, तेन्दु अनि अनेकौं जङ्गली रुखहरू देख्नुभयो। तिनीहरूमध्ये कतिपय रुखहरूलाई हात्तीहरूले आफ्नो सुनले भाँचेर दलेका थिए भने धेरै जसो रुखमा बसेका बाँदरले तिनीहरूको शोभा बढाएका थिए भने अनेक उन्मत्त पक्षीहरू तिनीहरूका हाँगामा बसेर चिरबिर गरिरहेका थिए। त्यो समयमा रामचन्द्रले आफ्नो पछाडि आइरहेका लक्ष्मणसँग भन्नुभयो, यहाँ रुखहरूका पात मैले सुने अनुसारकै चिल्ला देखिएका छन् भने पशु पक्षी क्षमाशील र शान्त छन्। यो सबै कारणले महर्षि अगस्त्यको आश्रम धेरै टाढा छैन बाबु। अब जो आफ्नो कर्मका आधारमा संसारमा अगस्त्यका नामले प्रख्यात हुनुभएको छ उहाँको आश्रम देखिन थालेको छ मेरो भाइ। यो आश्रमको वनको धुवाँले यथार्थ रूपमा यो आश्रम ढाकिएको छ भने यहाँ भएका मृगका बथानहरू शान्त रहन्छन् अनि यो आश्रममा अनेकौं प्रकारका पक्षीको चिरबिर गुन्जायमान भइरहेको छ। महर्षि अगस्त्य त्यो दिशामा आइसकेपछि यहाँका राक्षसहरू वैरभाव हटेर शान्त भएका छन्। एक समयमा विन्ध्याचल पर्वत सूर्यको बाटो छेक्ने अभिप्रायले माथि उठेका थिए, तर महर्षि अगस्त्यले भनेपछि नम्र भए। त्यो समयदेखि निरन्तर उहाँको आज्ञा पालन गर्दै ती पर्वत कहिल्यै पनि उठेनन्। ती महर्षिले आफ्नो नजिकमा आएका मनुष्यलाई आशीर्वाद दिएर उनीहरूको कल्याण गरिदिनुहुन्छ। यहाँ बसेर मैले ती महर्षि अगस्त्यको आराधना गर्दै वनवासको बाँकी समय बिताउने छु, किनकि देवता, गन्धर्व, सिद्ध र महर्षिले नियमित भोजन गरेर सधैँ यी अगस्त्य मुनिको उपासना गर्दछन्। यी महर्षि ज्यादै प्रभावशाली भएकाले उहाँको आश्रममा कुनै पनि झुटो बोल्ने, रिसाहा, मूर्ख र पापी मनुष्यहरू जीवित रहन सक्दैनन्। यहाँ धर्मको आराधना गर्नका लागि देवता, यक्ष, नाग र पक्षी नियमित आहार गरेर बस्छन्। यो आश्रममा आफ्नो शरीर परित्याग गरेका अनेकौं सिद्ध महात्मा महर्षि नयाँ शरीरसहित सूर्य जस्तै तेजस्वी रथमा सवार भएर स्वर्गलोकतर्फ गएका छन्। यहाँ एकाग्रता पूर्वक सत्कर्ममा लागेका प्राणीहरूद्वारा आराधित भएका देवताले उनीहरूलाई अमरत्व र अनेकौं प्रकारका राज्य प्रदान गर्छन्। अहिले चाहिँ हामी आश्रममा आइसकेका छौं, यसकारण हजुरले भित्र गएर अगस्त्यलाई सीतासहित माएको कुरा सन्देश बताइदिनुहोस्। आफ्नो दाजुको यस्तो प्रकारका कुराहरू त्यहाँ भइरहेका थिए। अब यसपछि लक्ष्मणलाई रामचन्द्रले भन्नुहुन्छ, जाऊ बाबु, भित्र गएर म आएको जानकारी देऊ अगस्त्य ऋषिलाई। भनेपछि दाजुको त्यो आज्ञा पाएका लक्ष्मण आश्रमभित्र गएर अगस्त्यका शिष्यलाई भेटेर भन्नुभयो, जुन अयोध्याका राजा दशरथका नामले प्रख्यात हुनुभएको छ उहाँका जेठा छोरा राम आफ्नी पत्नी सहित महर्षि अगस्त्यको दर्शन गर्ने अभिलाषा लिएर म भाइ सहित यहाँ आउनुभएको छ। म चाहिँ उहाँको भाइ हितैषी र उहाँको आज्ञा अनुसारको कार्यलाई अगाडि बढाउने रामचन्द्र मेरो दाजुको परम भक्त हुँ। मेरो नाम लक्ष्मण हो।
यो नाम हजुरले यसभन्दा पहिले पनि सुनेको हुनुपर्छ। हामी सबै पिताको आज्ञा पालन गर्ने सिलसिलामा यो ज्यादै डरलाग्दो वनमा आएका छौँ। हामीले महर्षि अगस्त्यको दर्शन गर्न चाहन्छौँ, यसै कारण हजुरले उहाँलाई हाम्रो सन्देश सुनाइदिनु पर्यो। लक्ष्मणका कुरा सुनेपछि ती तपस्वी जो अगस्त्य मुनिका सेवक हुनुहुन्छ उहाँले हुन्छ भनेर महर्षिलाई सन्देश सुनाउन अग्निशालाभित्र प्रवेश गर्नुभयो। त्यो अग्निशालाभित्र पसेका अगस्त्य ती प्रिय शिष्यले राम आएको सन्देश सुनाउने सिलसिलामा हात जोडेर अब भन्दछन्, राजा दशरथका दुईटा छोरा राम र लक्ष्मण आउनुभएको छ भने रामसँगै सीता पनि आएकी छन्। अब ती दुवै सेवा गर्ने अभिप्रायले हजुरको दर्शन गर्न आएका छन्। यसरी आफ्नो शिष्यबाट लक्ष्मण र सीतासहित राम आएको समाचार सुनेपछि महर्षिले पनि लौ आहा, आज धेरै लामो समयपछि राम आफै मलाई भेट्न आउनु ठुलो सौभाग्यको कुरा हो भन्दै अगस्त्य ऋषि प्रसन्न हुनुभयो। मेरो मनमा पनि धेरै दिनदेखि राम मेरो आश्रममा आउन् भन्ने अभिलाषा रहेको थियो। तिमीले तत्कालै सीतासहित राम र लक्ष्मणलाई मेरो नजिकमा ल्याऊ। महर्षि अगस्त्यको यस्तो आज्ञा पाएका शिष्यले हात जोड्दै अब रामचन्द्रलाई प्रणाम गर्दै अथवा भनौँ अगस्त्य ऋषिको त्यो आज्ञालाई प्रणाम अथवा आज्ञालाई स्वीकार गर्दै प्रणाम गरेर ती ऋषिका शिष्यले भन्नुभयो, हुन्छ म अहिले ल्याउँछु। यसपछि ती शिष्यले आश्रम बाहिर गएर लक्ष्मणसँग भने। महर्षिले सबैलाई भित्र बोलाउनु भएको छ। त्यसपछि शिष्यसहित आश्रमको ढोकामा गएका लक्ष्मणले र अब के गर्नुभयो त भने सेवकलाई राम र सीता देखाइदिनु भयो। शिष्यले पनि ज्यादै विनम्रतापूर्वक महर्षिले भनेको कुरा दोहोऱ्याउँदै रामको उचित प्रकारको सत्कार गरेर आश्रमभित्र लगे। त्यो समयमा राम लक्ष्मण र सीता सहित आश्रमभित्र प्रवेश गर्नुभयो। त्यो आश्रम शान्त भावमा रहेका हरिणहरूले यथार्थ रूपमा भरिएको थियो। त्यो आश्रममा पस्ने बित्तिकै अब उहाँले रामचन्द्रले ब्रह्माको र अग्निको ठाउँ देख्नुभयो। त्यसपछि सिलसिलाबद्ध रूपमा विष्णु, इन्द्र, सूर्य, चन्द्रमा, कुबेर आदि कार्तिकीय धर्मराज अलग अलग ठाउँको निरीक्षण गर्नुभयो अनेक ठाउँहरूमा। अब यही समयमा महर्षि अगस्त्यले आफ्नो शिष्यहरूले यथार्थ रूपमा घेरिएर अग्निशालाबाट बाहिर आउनुभयो। रामचन्द्रले आफ्ना शिष्यहरूका अगाडि अगाडि आइरहेका तेजस्वी अगस्त्य मुनिलाई देखेपछि लक्ष्मणसँग भन्नुभयो, महर्षि अगस्त्य आश्रम बाहिर आइरहनु भएको छ। उहाँ चाहिँ तपस्याको निधि हुनुहुन्छ। उहाँको त्यो अत्यधिक तेज देखेर मलाई ती महर्षि अगस्त्य भएको ज्ञात भयो। लक्ष्मणका अब यस्ता लक्ष्मणसँग यस्ता प्रकारका कुरा गरिसकेपछि रामचन्द्रले आफ्नो अगाडि आइरहेका ती महर्षिका दुवै गोडा समाउनुभयो, आफ्ना भक्तहरूलाई ज्यादै आनन्दित बनाउने। रामचन्द्र त्यो समयमा सीता र लक्ष्मण सहित महर्षिका चरणमा प्रणाम गरेपछि हात जोडेर उभिनुभयो। महर्षिले रामचन्द्रलाई अङ्कमाल गर्दै आसन र जल दिएर उहाँको अतिथिका रूपमा सत्कार गरेपछि उहाँको कुशल मङ्गल सोध्दै उहाँलाई बस्ने आज्ञा दिनुभयो। अगस्त्यले पहिले अग्निमा आहुति राख्नुभयो भने सन्यास धर्म अनुसार अर्घ्य दिएर अतिथिहरूको पूजा गरेर उहाँहरूलाई भोजन गराउनुभयो। पहिले अगस्त्य आफै बसेपछि रामचन्द्र हात जोडेर आफूलाई दिएको आसनमा बस्नुभयो। यसपछि महर्षिले अब उहाँसँग भन्नुभयो, सन्यासीले पहिले अग्निमा आहुति राखेपछि अर्घ्य दिएर अतिथिको पूजा गर्नुपर्छ। जुन चाहिँ तपस्वीले यसको विपरीत आचरण गर्दछ अथवा झुटो साक्षी बक्नेले जस्तै परलोकमा जुन प्रकारको पीडा प्राप्त गर्दछन् ती प्रकारका के गर्दछन्, सन्यासी भएर पनि नियम पालना गर्दैनन् भने उनीहरूले के गर्नुपर्छ, त्यो फललाई अथवा भनौँ त्यो प्रकारको सजायलाई भोग्नुपर्छ। हे रामचन्द्र, हजुर चाहिँ सबै लोकका राजा धर्मका पालनकर्ता हुनुहुन्छ। मेरो प्रिय अतिथिको रूपमा यो आश्रममा आउनु भएको हुनाले हजुर हाम्रा लागि सम्मान गर्न योग्य, पूजा गर्न योग्य हुनुहुन्छ। यी प्रकारका कुरा गरिसकेपछि महर्षि अगस्त्यले फल, कन्दमूल, अन्य उपकरणले इच्छाअनुसार रामको पूजा गरिसकेपछि रामचन्द्रसँग भन्नुभयो, यो अलौकिक धनुष विश्वकर्माले बनाउनु भएको हो भने यसमा सुन र हीरा जडिएको छ। यो विष्णुले दिएको तथा यो सूर्य जस्तै प्रकाशमय अमोघ बाण ब्रह्माले दिएका हुन्। यो बाहेक इन्द्रले सधैँ तीखा र अग्नि जस्तै प्रज्वलित बाणहरूले परिपूर्ण रहने यी दुईवटा ठोक्रा दिएका छन्। वीर र म्यान सुनको भएको यो तरबार पनि छ मसँग।
प्राचीन कालमा विष्णुले यही धनुषले युद्धमा ठुला ठुला असुरहरूको संहार गरेर देवताहरूकी लक्ष्मी देवताहरूलाई फर्काइदिनु भएको थियो भगवान विष्णुले। हे रामचन्द्र, हजुरले यो धनुष दुईवटै ठोक्रा बाण र तरवारलाई स्वीकार गर्नुहोस्। यस प्रकारका कुरा गरिसकेपछि अगस्त्यले ती सबै उत्तम उत्तम हतियारहरू रामचन्द्रलाई सुम्पिदिनु भयो। यो प्रकारले ती उत्तम हतियार रामचन्द्रलाई दिएपछि अगस्त्यले फेरि रामचन्द्रसँग भन्नुभयो, हजुरको कल्याण होस्। म हजुरबाट ज्यादै प्रसन्न भएको छु, हजुरबाट अत्यन्त सन्तुष्ट भएको छु। हजुरहरू दुवै भाइ मलाई प्रणाम गर्नका लागि सीतासहित यहाँ आएको हुनाले म धेरै खुसी भएको छु। रामचन्द्र, हजुरहरू हिँडेकाले धेरै थकित हुनुभएको छ, यस कारणले भएको कष्टले हजुरहरूलाई पीडा नहोस्। हे रामचन्द्र, मैले सीता पनि थकाइ मेटाउन ज्यादै उत्साहित भइरहेको अनुभूति गरेको छु, अर्थात् सीता पनि थाकेको जस्तो लागेको छ। सीता माता सुकुमारी हुनुहुन्छ, त्यसैले अब उहाँले यसभन्दा पहिले यस प्रकारको दुःख सहनु परेको थिएन। वनमा अनेकौं प्रकारका कष्ट हुने भए तापनि उहाँले पतिको प्रेमले अभिप्रेरित भएर यहाँ आउनु भएको छ। जुन चाहिँ कार्य गर्दा सीता प्रसन्न हुनुहुन्छ, हजुरले त्यही कार्य गर्नु। रामचन्द्र, वनमा हजुरसँग आएर उहाँले ज्या धेरै कष्टको कार्य गर्नु भएको छ। सृष्टिदेखि अहिलेसम्मका स्त्रीहरूमा प्राय स्वभाव रहेको पाइन्छ। त्यो के भने, यदि पति सम अवस्थामा रहेका छन् भने, धन धान्य सम्पन्न स्वास्थ्य र सुखी छन् भने उनी आसक्त हुने, विषम अवस्थामा परे फेरि सोही अनुसारको कर्म। यो संसारमा सीता जस्तो सुन्दर पत्नी पाउनु, यी सीता पत्नीमा यस प्रकारका कुनै खराब दोष छैनन्। यसकारण हजुर पतिव्रताहरू मध्ये अरुन्धती जस्तै पहिलो दर्जामा रहनु भएको छ। सीता, यो ठाउँ लक्ष्मण र सीता सहित हजुर बसेकाले आजबाट यो ठाउँ शोभा बढ्यो, यो ठाउँको सुन्दर शोभा बढ्यो। रामचन्द्र, अगस्त्यले भन्नुहुन्छ। महर्षि अगस्त्यका यस्ता प्रकारका कुरालाई सुनेपछि रामले दुवै हात जोडेर भन्नुभयो, यदि भाइ र पत्नी सहित मेरा गुणहरूले हाम्रा गुरु अगस्त्य सन्तुष्ट हुनुभयो भने म धन्य भएँ। ममा चाहिँ महर्षिको ठुलो अनुकम्पा रहेको छ। तर अब हजुरले मलाई यस्तो ठाउँका विषयमा बताइदिनुहोस् जहाँ धेरै जङ्गल होस्, जलको सुविधा होस्, जहाँ आश्रम बनाएर म आनन्दले बस्न सकूँ। रामचन्द्रका कुरालाई सुनेपछि अगस्त्यले भन्नुभयो, यहाँबाट 2 योजन टाढा पञ्चवटिका नामले प्रख्यात भएको एउटा ज्यादै सुन्दर ठाउँ छ, जहाँ धेरै मृग बस्छन्, फल कन्दमूल र जल पनि प्रशस्त छ। त्यहाँ गएर लक्ष्मण सहित रामचन्द्र हजुरले आश्रम बनाएर आफ्नो पिताको आज्ञा पालन गर्दै आनन्दले बस्नुहोस्। मलाई आफ्नो तपस्याको प्रभावले तथा हजुरमा स्नेह भएका कारणले हजुरको अनि राजा दशरथको सबै वृत्तान्तका विषयमा यथार्थ ज्ञान छ। हजुरले यो तपोवनमा मसँग बसेर वनवासको बाँकी समय बिताउने अभिलाषा व्यक्त गरे तापनि जुन यहाँ भन्दा अन्यत्र बस्न योग्य ठाउँका विषयमा सोध्नुको अभिप्राय के हो त प्रभु? यो मैले आफ्नो तपस्याको बलले जानिसकेको छु। यसकारण म हजुरलाई पञ्चवटीमा जाने सल्लाह दिन्छु। त्यो वनखण्ड ज्यादै रमाइलो भएकाले त्यहाँ सीताले आनन्दले सबैतिर घुम्नुहुनेछ। अत्यन्त रमाइलो ठाउँ यहाँभन्दा धेरै टाढा छैन। त्यो पञ्चवटी त्यो गोदावरीको किनारमा भएकाले सीताको मन त्यहाँ ज्यादै आनन्दित हुनेछ। त्यो ठाउँ प्रशस्त मात्रामा फल र कन्दमूल पाइने, अनेकौं प्रकारका चराको बसोबास, अत्यन्त एकान्त पवित्र रमणीय सुन्दर छ। हजुर पनि सदाचार र ऋषिहरूको रक्षा गर्न सक्षम भएकाले त्यहाँ बसेर तपस्वी मुनिहरूको के गर्नुहोस्, सेवा गर्नुहोस्, पालना गर्नुहोस्, अथवा हजुरले मुनिहरूको त्यो नियमलाई पालना गर्नुहोस्। यो चाहिँ जुन मौवाको रुख देखिरहेको छ त्यसको उत्तरतिरबाट जानुपर्छ। त्यो बाटोबाट जाँदा हजुरले केही अगाडि गएपछि एउटा बरको रुख भेट्नुहुन्छ। त्यसको अगाडि केही परसम्म मैदान, त्यो पार गरेर गएपछि एउटा पर्वत देखिन्छ। त्यो पर्वतभन्दा थोरै पर पञ्चवटीका नामले प्रख्यात भएको सुन्दर ठाउँ छ। पर्वतभन्दा अलिक पर महर्षि अगस्त्यका यस्ता कुरा सुनेपछि लक्ष्मण सहित रामले उहाँलाई प्रणाम गर्दै उहाँसँग त्यहाँबाट हिँड्ने अनुमति माग्नुभयो। उहाँको आज्ञा पाइसकेपछि सीता सहित ती दुवै भाइ उहाँलाई प्रणाम गरेर
पञ्चवटी नाम भएको ठाउँतिर प्रस्थान गर्नुभयो। राम र लक्ष्मणले पिठ्यौमा ठोक्रो भेरेर हातमा धनुष लिएर उहाँहरू महर्षिले बताएको बाटोबाट ज्यादै ज्यादै सावधान हुँदै पञ्चवटीतर्फ लाग्नुभयो। यस्ता प्रकारले पञ्चवटी जाने सिलसिलामा बाटामा रामको ज्यादै एउटा पराक्रमी र विशाल शरीर सम्पन्न बाटामा गिद्ध भेट भयो। त्यो वनमा बसेका ती ज्यादै विशाल पक्षीलाई देखेर राम र लक्ष्मण उनलाई के गरेछन्, अथवा भनौँ राक्षस सम्झिएर भन्नुहुन्छ, तिमी को हौ? त्यसपछि त्यो पक्षीले ज्यादै सुमधुर र कोमल वचनमा भने, मलाई आफ्नो पिताको मित्र सम्झिनुस् प्रभु। आफ्नो पिताको मित्र सम्झिएर रामले गिद्धको आदर गर्दै शान्त भावले उनको कुल र नाम सोध्नुभयो। रामका यस्ता प्रकारका कुरालाई सुनेपछि त्यो पक्षीले उहाँलाई आफ्नो कुल र नामको परिचय दिँदै सबै प्राणीको उत्पत्तिका सिलसिलामा बताउन थाले। प्राचीन कालमा जो प्रजापति भएका तिनीहरूका विषयमा यथार्थ रूपमा बताउनेछु, ध्यानपूर्वक सुन्नुहोस् रामचन्द्र। ती प्रजापतिहरूमध्ये सबैभन्दा पहिलो कर्दम, त्यसपछि दोस्रा प्रजापति विकृत, तेस्रा शेष, अनि संश्रय, बहुपुत्र स्थाणु, अनि सातौंमा मरीचि, आठौंमा अत्रि, नवौंमा क्रतु, दशौंमा पुलस्त्य, 11औंमा अंगिरा, 12औंमा वरुण, 13औं पुलह, 14औं दक्ष, 15औं चाहिँ विवस्वान, 16औं अरिष्टनेमी र 17औं चाहिँ प्रजापति कश्यप थिए। ती कश्यपलाई अन्तिम प्रजापति बताइएको छ। प्रजापति दक्षका 60वटा यशस्विनी कन्या थिए। तिनीहरू ज्यादै प्रख्यात भए। तिनीहरूमध्ये अदिति, दिति, दनु, कारा, घोरा, ताम्रा, क्रोधवशा, मनु र अनला नाम भएका यी 8वटी कन्यालाई प्रजापतिले कश्यपले आफ्ना पत्नीका रूपमा स्वीकार गरेपछि ती कन्याहरूबाट ज्यादै प्रसन्न भएका कश्यपले उनीहरूसँग भने, तिमीहरूले तीनवटै लोकको पालन पोषण गर्न सक्षम र म जस्तै तेजस्वी छोराहरूलाई जन्म देऊ। यिनीहरूमध्ये अदिति, दिति, दनु र काराले अथवा भनौँ कालकाले कश्यपको कुरालाई मनले स्वीकार गरे तापनि अरू 4वटी स्त्रीले ती पत्नीले त्यो कुरामा ध्यान दिएनन्, किनकि उनीहरूको मनमा सन्तान जन्माउने इच्छा उत्पन्न भएन। अदितिको गर्भबाट 12 आदित्य, 8 वसु, 11 रुद्र, 2वटा अश्विनी कुमार सहित 33 देवता उत्पन्न भए। यसै गरी दितिको गर्भबाट दैत्यका नामले प्रसिद्ध भएका यशस्वी छोराहरू उत्पन्न भए। प्राचीन कालमा वन र समुद्र सहितको समग्र पृथ्वी उनीहरूकै अधिकारमा रहेको थियो। अनि दनुको गर्भबाट अश्वग्रीव नाम भएका छोरा जन्मे उत्पन्न भए भने अब कालकाको गर्भबाट नरक र कालक नाम भएका 2वटा पुत्र उत्पन्न भए। यसै गरी ताम्राको गर्भबाट क्रौञ्ची, भासी, सेनी, धृतराष्ट्री र सुकी नाम भएका 5वटी कन्या उत्पन्न भए। यसै गरी ताम्राको गर्भबाट अब यसरी क्रौञ्चीको गर्भबाट अब उल्लुहरू, भासीको गर्भबाट भास नाम भएका पक्षीहरू, सेनीको गर्भबाट परम तेजस्वी बाज र गिद्धहरू, अनि धृतराष्ट्रीको गर्भबाट सबै प्रकारका हाँसहरू उत्पन्न भए। तिनै धृतराष्ट्रीको गर्भबाट चकेबा नाम भएका पक्षीहरू पनि उत्पन्न भए। ताम्राकी सबैभन्दा कान्छी छोरी सुकीको गर्भबाट नता नाम भएकी कन्या उत्पन्न भइन् भने नताको गर्भबाट विनता उत्पन्न भइन्। यसै गरी क्रोधवशाको गर्भबाट मृगी, मृगमन्दा, हरि, भद्रमता, मातङ्गी, शार्दुला, श्वेता, सुरभि, सुरसा र कद्रुका नाम भएकी 10वटी कन्या उत्पन्न भए। यसै गरी मृगका सन्तान सबै प्रकारका मृगमन्दाका सन्तान भालु, मृगविशेष र याक अर्थात् चमर मृग हुन्। यसरी नै भद्रमता मदाको गर्भबाट इरावती नाम भएकी कन्या उत्पन्न भइन् भने इरावतीका गर्भबाट ऐरावत नाम भएका हात्ती उत्पन्न भए। यसै गरी हरिको गर्भबाट सिंह, विचारशील बाँदर र लङ्गुरहरू उत्पन्न भए भने क्रोधवशाकी छोरी शार्दुलीको गर्भबाट बाघ नाम भएका पुत्र उत्पन्न भए। यसरी नै मातङ्गीको सन्तानका रूपमा मातङ्ग हात्ती उत्पन्न भए भने श्वेताको गर्भबाट एउटा दिग्गज उत्पन्न भए। ती क्रोधवशाकी छोरी सुरभिको गर्भबाट रोहिणी र गन्धर्वी नाम भएका 2वटी कन्या उत्पन्न भएका थिए। अनि रोहिणीको गर्भबाट गाईहरू उत्पन्न भए। गन्धर्वीको गर्भबाट केवल घोडाहरू उत्पन्न भए।
यसै गरेर सुरसाको गर्भबाट नागहरू, कद्रुको गर्भबाट सर्पहरू उत्पन्न भए। यसै गरेर कश्यपकी पत्नी मनुको गर्भबाट ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र जातिका मनुष्यहरू उत्पन्न भए। यसै सिलसिलामा अब प्रभु कश्यपकी पत्नी अनलाको गर्भबाट पवित्र फल सम्पन्न रुखहरू उत्पन्न भए भने कश्यपकी पत्नी ताम्राकी छोरी सुकी थिइन् भने उनकी चाहिँ नातिनी बिनता थिइन् अनि कद्रुलाई सुरसाकी बहिनी भनेर बताइएको छ। यिनीहरूमध्ये कद्रुको गर्भबाट यो पृथ्वीलाई धारण गर्ने 1000 नागहरू उत्पन्न भए भने बिनताको गर्भबाट गरुड र अरुण नाम भएका 2वटा सन्तान उत्पन्न भए। ती बिनताका छोरा अरुणको पुत्रका म अथवा भनौँ र मेरो दाजु सम्पातिको जन्म भएको हो। उनै बिनताका सन्तानका रूपमा अरुणको छोराका म पुत्रका रूपमा म र मेरो दाजु सम्पातिको जन्म भयो। मेरो चाहिँ नाम जटायु हो र म सेनीको छोरा हुँ। यदि हजुर चाहनुहुन्छ भने म यहाँ हजुरको वासस्थानमा सहयोगी बन्न सक्दछु। म चाहिँ जटायु हुँ। यो ज्यादै कठिन वन मृग र राक्षसहरूले यथार्थ रूपमा भरिएको छ। यदि कुनै समयमा लक्ष्मणसहित हजुर आफ्नो कुटीबाट बाहिर गएको अवस्थामा मैले चाहिँ सीता माताको रक्षा गर्नेछु रामचन्द्र। अब उनका यस्ता कुरालाई सुनेपछि रामले जटायुको सम्मान गर्दै उनलाई अङ्कमाल गरेर उनका अगाडि शिर निहुराउनु भयो। यसरी जटायुका कुरा सुनेपछि अब अत्यन्त प्रसन्न हुनुभयो राम। अनि रामचन्द्रका कुरा सुनेपछि जटायुको आफ्नो पितासँग मित्रता भएको प्रसङ्ग जटायुको मुखबाट विस्तारमा रामचन्द्रले सुन्नुभयो। त्यसपछि अब जटायु चाहिँ सीताको संरक्षण गर्ने दायित्व अथवा त्यो जटायुलाई सुम्पिएर लक्ष्मण र जटायु सहित रामचन्द्र चाहिँ पञ्चवटीतर्फ लाग्नुभयो। यसरी अनेक प्रकारका सर्प, हिंसक जन्तु, मृगहरूले यथार्थ रूपमा परिपूर्ण भएको पञ्चवटीमा पुगिसके पछाडि रामचन्द्रले आफ्नो भाइ लक्ष्मणसँग भन्नुभयो, महर्षि अगस्त्यले बताए अनुसारको ठाउँ हामी आइपुग्यौँ। यो पञ्चवटी हो। यहाँको वन अनेकौं प्रकारका फुलहरूले ज्यादै सुशोभित भएको छ। हजुरले यो वनको चारैतिर राम्रोसँग निरीक्षण गर्नुहोस् रामचन्द्र, किनभने हजुर यस्तो काम गर्नका निम्ति अत्यन्त सिपालु हुनुहुन्छ। यहाँ जलाशय, अब यहाँ आनन्द छ। यसकारण सबैतिर हेरेर हाम्रा लागि आश्रम बनाउने उचित ठाउँ निश्चय गर भनेर यो प्रकारको आज्ञा रामचन्द्रबाट भयो। अब तिमीले यस प्रकारको खोजी गर जहाँ जलाशय नजिक होस्, सीताको मन आनन्दित होस्, तिमी र म प्रसन्नतापूर्वक बस्न सकौँ। हे लक्ष्मण, वन र जल दुवैको रमाइलो दृश्य होस् अनि जुन ठाउँको नजिकमा समिधा, फूल र कुशहरू प्रशस्त पाइयोस्। हे लक्ष्मण, रामका कुरा सुनेपछि लक्ष्मणले हात जोड्दै भन्नुभयो, मैले सधैँ हजुरको आज्ञा पालन गरिरहेको छु मेरो दाजु। यसै गरी हजारौं वर्ष हजुरको आज्ञा पालन गरिरहन चाहन्छु। यसकारण हजुर आफैले उचित ठाउँ हेरे मलाई आश्रम बनाउने आज्ञा दिनुहोस्, अथवा राम्रो ठाउँ हजुरले हेर्नुहोस्, मलाई आश्रम बनाउने आज्ञा दिनुहोस्। लक्ष्मणका कुरालाई सुनेर रामचन्द्र ज्यादै प्रसन्न भएकाले उहाँले आफै सोच विचार गरेर सबै प्रकारका गुण सम्पन्न ठाउँलाई आश्रमका लागि उचित ठाउँ निश्चित गर्नुभयो। त्यो सुन्दर ठाउँमा आएर रामले लक्ष्मणसँग भन्नुभयो, यो ठाउँ मैदान, सुन्दर फुलेका रुखहरूले यथार्थ रूपमा घेरिएको छ मेरो भाइ। तिमीले यही ठाउँमा उचित किसिमले एउटा ज्यादै रमणीय आश्रमको निर्माण गर। यसको नजिकैमा सूर्य जस्तै प्रकाशमय कान्ति भएका मनमोहक सुगन्ध सम्पन्न कमलहरूका कारण धेरै रमणीय भएको अनुभूति हुने कमलको शोभाले परिपूर्ण भएको तलाउ देखिन्छ। महर्षि अगस्त्यले जुन ठाउँका विषयमा बताउनु भएको थियो, यो चाहिँ चारैतिरबाट अनेकौं प्रकारका रुखहरूले यथार्थ घेरिएको रमणीय गोदावरी नदी यही नै हो। यसमा हाँस सहितका जलचर पक्षीले आनन्दले घुमिरहेका छन् भने चखेबाले यसको शोभा बढाएका छन्। पानी पिउन आएका बथानका बथान मृगहरूले यसको किनार राम्ररी ढाकेका छन्। यो चाहिँ नदी यहाँबाट धेरै टाढा छैन, धेरै नजिक पनि छैन। यहाँबाट धेरै गुफा सम्पन्न अग्ला अग्ला पर्वत देखिन्छन्, जहाँ मयूरको मिठो आवाज गुन्जायमान भइरहेको छ। यो रमणीय पर्वत फूल फुलेका रुखहरूले यथार्थ रूपमा व्याप्त भएको छ भने
ठाउँ ठाउँमा सुन चाँदी र ताँबाको जस्तै रङ भएका सुन्दर धातुहरूले सुशोभित भएको अनुभूति भइरहेको छ। हेर लक्ष्मण, यो पर्वत फूल, लहरा, साल, ताड, सतीसाल, खजुर अनि कटहर, धान, आँप, अशोक, चम्पा, चन्दन, कदम, खैर, समी, पलास अनि पाडरी सहितका रुखहरूले परिपूर्ण भएकाले अत्यन्त शोभा सम्पन्न देखिएको छ। यो जङ्गल यो ज्यादै पवित्र र ठुलो ठाउँ छ भने यहाँ धेरै प्रकारका पशुहरूको बसोबास रहेको छ। हामी पनि यी जटायु सहित हामी यहीँ बस्नेछौँ। रामचन्द्रका कुरालाई सुनेपछि लक्ष्मणले तत्कालै त्यहाँ आश्रम बनाएर तयार गर्नुभयो। त्यो आश्रम एउटा ज्यादै ठुलो पात्र सेउलाको कुटीका रूपमा बनाइएको थियो। अब लक्ष्मणले पहिले त्यहाँ माटोलाई भेला गरेर गाह्रो लगाएर त्यसमा सुन्दर र बलिया खाँबा गाड्नुभयो। त्यसपछि खाँबामाथि ठुला ठुला बाँसलाई तिर्सो पारेर राख्नुभयो। यसरी बाँस राखेपछि त्यो कुटी ज्यादै सुन्दर देखिन थाल्यो। यसपछि ती बाँसमाथि समीका हाँगाहरू राखेर तिनीहरूलाई लहराले ज्यादै बलियोसँग बाँधिदिनुभयो। यसपछि माथिबाट कुस काँस लगायतका अनेकौं प्रकारका घाँसले छाएर भुइँसम्म बनाएपछि त्यो कुटी त अत्यन्त ज्यादै मनमोहक देखिन थाल्यो। यसरी त्यो कुटी तयार गरिसकेपछि लक्ष्मणले तत्कालै गोदावरी नदीमा स्नान गरेर कमलको फूल अनि फल लिएर आउनुभयो। त्यसपछि शास्त्रीय विधि अनुसार देवताहरूका लागि फूलको माला चढाएर वास्तु पूजा गरेपछि लक्ष्मणले आफूले बनाएको आश्रम रामचन्द्रलाई देखाउनुभयो। राम र सीताले पनि त्यो आश्रमलाई देखेर ज्यादै प्रसन्न भएर केही समयसम्म उभिएर हेरिरहनुभयो। त्यसपछि अत्यन्त खुसी हुनुभएका रामले लक्ष्मणसँग भन्नुभयो, म तिमीबाट ज्यादै प्रसन्न भएको छु। हे लक्ष्मण, तिमीले यो धेरै ठुलो काम गर्यौ। यसका लागि अरू कुनै उचित पुरस्कारको व्यवस्था नभएकाले म तिमीलाई अङ्कमाल गर्छु मेरो भाइ। तिमी तत्कालै मेरो मनको भावना बुझ्ने कृतज्ञ र धर्मका ज्ञाता छौ। अझै धेरै ज्ञाता बन्ने छौ। लक्ष्मणसँग यस्ता प्रकारका कुरा गरेपछि रामचन्द्रले त्यो फल र कन्दमूलले परिपूर्ण पञ्चवटीमा आनन्दले बस्न थाल्नुभयो। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतायाः पतये नमः।